जागिरे जीवनमा अनेक दुःख कष्ट सहेर आफ्नो जीवनको ऊर्जावान समय व्यतीत गरिसकेपछि धेरैको सोच हुन्छ बाँकी जीवन दौडधुप नगरी आरामसँग जिउने। अब हिजो बेलुका तपाईँको 9 बजे मलाई फोन आयो कि एकजनालाई डेङ्गु भएको छ अरे, ए पोजिटिभ ब्लडको व्यवस्था गरिदिनु पर्यो। तर प्रकाश थारूको सोच भने बिल्कुलै भिन्न रहेछ। उहाँले बाँकी जीवन आफ्नो परिवारको लागि भन्दा पनि दिन दुखीका लागि व्यतीत गर्न परोपकारको बाटो रोज्नुभयो। 1.5 दशक यता त्यही बाटोमा अनवरत हिँडिराख्नु भएको छ। जीवनी भनेको सबभन्दा पहिले त म एउटा ग्रामीण क्षेत्रमा जन्मेको मान्छे हो। मेरो जन्म पर्सा जिल्लाको, अहिले दुर्गम ठाउँ भन्दा पनि हुन्छ, पर्सा जिल्लाको शङ्करसरैया भन्ने ठाउँमा, पहिलेको शङ्करसरैया गाविस वार्ड नम्बर 8 शङ्करसरैया टोलमै 2027 सालको मनसिरको 20 गते मेरो जन्म भएको छ। र म खास गरेर किसान परिवारमा जन्मेको मान्छे हो। म दुनियाँदारीसँग मतलब प्राय म बहुत चासो लिएर, मेरो चासो रहन्छ पहिले पनि बाल्यकालमा पनि, म गाउँघरका गतिविधि समाजको रीतिथितिको बारेमा म बहुत ध्यानपूर्वक म त्यसको म ध्यान दिएर त्यसलाई हेर्थेँ, विचार गर्थेँ, काम गर्न पनि सोच्थेँ। र त्यसपछि मैले पर्सा जिल्लाकै ग्रामीण क्षेत्रको एउटा सामुदायिक विद्यालयबाट, श्री दिपनाथ आदर्श माध्यमिक विद्यालय अरहा पञ्चगाउँको बाट 2045 सालमा मैले एसएलसी पास गरेको हो। र त्यसपछि मैले ठाकुराम बहुमुखी क्याम्पसमा मैले आइएससी गरेँ। त्यसपछि 2051 सालदेखि मैले जागिरे जीवन नेसनल ट्रेनिङमा 2051 सालदेखि मैले जागिरको सुरुवात गरेँ। र त्यसपछि मैले 2073 सालमा यो जागिरे जीवनबाट अनिवार्य अवकाश त होइन र स्वैच्छिक अवकाशमा म गएँ। त्यसपछि म यस्तै अब यही समाजमा बसेर काम गर्न रुचाउँछु। समाजसेवा भनेको चस्काको कुरो जहाँसम्म छ, यसमा सबभन्दा पहिले कस्तो छ भने आत्मसन्तुष्टि हुन्छ, मनमा यति ठुलो आनन्द आउँछ सफलता पाएपछि कि त्यसको सीमा नै हुँदैन। त्यो फेरि यस्तो आनन्द कि त्यो पैसाले पनि किन्न नपाउने। र यो आनन्द मैले 2048 सालमा एकजना गर्भवती महिलाको व्यथामा मैले मलम लगाउन पाएँ। त्यो बेला उसको शरीरमा रगत नभएर, प्रसूतको व्यथा लागेको थियो, शरीरमा रगत नभएर बच्चा जन्माउन सक्ने अवस्था थिएन। त्यसपछि म आफै ब्लड दिएँ, रगत दिएँ, त्यसपछि बच्चा जन्मियो। त्यो बच्चा अहिले पनि हाम्रै समाजमा छन्, जिउँदो छ, तर दुर्भाग्यवश हामी त्यो आमालाई, महिलालाई बचाउन सकिनँ। त्यो बेलादेखि मलाई एउटा पाठ सिकायो कि कसैलाई उपकार गर्नुपर्छ। त्यही बेलादेखि मलाई चस्का लाग्यो। नेसनल ट्रेडिङ लिमिटेडको 23 वर्षे जागिरे जीवनबाट स्वैच्छिक अवकाश लिएर थारू अहिले पूर्णकालीन सामाजिक अभियन्तामा रूपान्तरित हुनुभएको छ। अब हेर्नुहोस्, मान्छे सबै मान्छेको आफ्नो अपेक्षा हुन्छ, घर परिवारको सदस्यहरूलाई पनि आफ्नो अपेक्षा हुन्छ, तर त्यो अपेक्षा भनेको कसैले पनि पुरा गर्न सक्दैन। तर पनि जुन किसिमले मैले घर परिवारबाट सहयोग पाइरहेको छु, त्यो मेरो लागि एकदम ऊर्जाको स्रोत पनि हो। किनभनेदेखि बेला कु बेला घरमा आउनु, टाइम टु टाइम खानु, सबै कुरा घरका मान्छेहरूले म्यानेज गरेका छन्। छोरा छन्, बुहारी छन्, छोरी छन्, बुहारी छन्, श्रीमती छन्। सबभन्दा ठुलो मलाई मेरो यो काममा सहयोग पुर्याउने मेरो श्रीमती छन्, जसले हुन त उहाँलाई पनि कुनै बेला यो मैले काम गरेको अथवा उहाँलाई पनि कुनै बेला अप्ठ्यारो पर्छ, तर पनि त्यो अप्ठ्यारो
अरूलाई चिर्दै मलाई साथ र सहयोग गराउँछ त्यसको लागि म आफै पनि नतमस्तक छु किनभनेदेखि यो जुन काम छ यो काम गर्दाखेरि विभिन्न किसिमको बाधाहरू आउँछ विभिन्न किसिमको च्यालेन्जहरू आउँछ यी सबैमा सहभागी पनि हुन्छन् र मलाई साथ सहयोग गर्छ हेर्नुहोस् यो आफूले जुन सेवा गरिन्छ र उनले जब समाजमा आफ्नो परिवारमा पुनर्स्थापित हुन्छ त्यो बेला त अब त्यो खुसीको सीमा नै रहँदैन किनभनेदेखि एउटा यही हाम्रो जागेश्वर ठाकुरको कुरा यहाँहरूलाई अवगत हुनुपर्ने हो कि चार पाँच वर्षदेखि नाङ्लो के अरे दाम्लोमा बाँधेर सिक्रीमा बाँधेर राखेको मान्छेलाई उद्धार गरेर ल्यायो र यहाँका डाक्टर साहबहरू यहाँका समाजसेवीहरू साथ र सहयोगबाट जुन किसिमले आठ महिनामा जुन उसको परिवर्तन आयो त्यो बेला जब मैले उसको घर परिवारलाई पुनर्मिलन गराएँ पुनर्स्थापित गराएँ त्यो बेला मेरो खुसीको सीमै रहेन किनभनेदेखि त्यो एउटा यस्तो पल थियो एउटा यस्तो समय थियो कि त्यसमा मैले भन्न सक्ने कुनै शब्द पनि छैन किनभनेदेखि म मात्रै होइन त्यहाँ स्कुल समाज गाउँ त्यसको घर परिवार सबैजना खुसी छ सन्तुलन घुमाएर सडकमा बेसहारा भएर हिँडेका सयौँको उहाँले उद्धार गरी मानव सेवा आश्रममा पुर्याई नयाँ जीवन दिनुभएको छ प्राय मान्छेहरू चाहिँ कार्यक्रम ठुला ठुला कार्यक्रममा चाहिँ एकदमै सजिलै आउँछन् तर जब अप्ठ्यारो पर्छ जब गाह्रो पर्छ त्यति बेला बाह्र बजे राति फोन गर्दा पनि एकदमै सरल र सहज एउटा गार्जियनको टाइपमा हामी बच्चै छौँ अहिले पनि र कुनै ठुलो काम गर्नु पऱ्यो भने कसरी गर्ने के गर्ने एउटा सरसल्लाह र एउटा मार्गनिर्देशन पनि दिनुहुन्छ त्यति बेलादेखिको लगभग पाँच वर्षदेखिको यात्रा अहिलेसम्म पनि दाइसँग अत्यन्तै सुन्दर तरिकाले अगाडि बढिरहेको छ काम गरेपछि मैले पाएँ कि एक त उहाँमा चाहिँ बहाना गर्ने फिटिकै छैन देखावटी गर्ने मैले पाइनँ आजभोलि मान्छेको चाहिँ दुईवटा अनुहार हुँदो रहेछ एउटा क्यामेराको अगाडि र एउटा समाजको अगाडि चाहिँ आफूले प्रस्तुत गर्ने छुट्टै हो र व्यक्तिगत जीवनमा चाहिँ छुट्टै हुँदो रहेछ त्यो चाहिँ पपुलरिटी गेन गर्नलाई तर उहाँ चाहिँ जुन जीवन आफ्नो यथार्थमा हुनुहुन्छ त्यही जीवन क्यामेराको अगाडि समाजको अगाडि हुनुहुन्छ समष्टमा भन्नुपर्दाखेरि उहाँमा चाहिँ यथार्थ छ र देखावटीपन छैन मैले उहाँको धेरै सम्मान गर्छु यो चिजले र उहाँको यही शालीनता स्वभावले गर्दाखेरि म उहाँलाई धेरै सम्मान गर्छु आफूले सकेको पनि गर्नुहुन्छ एउटा आफ्नो फिजिकल्ली गर्नुहुन्छ जुन अब ब्लड चाहियो हस्पिटलमा जानु पऱ्यो केही गरिदिनु पऱ्यो त्यो एउटा भयो अर्को भनेको केही सामान घट्ने बित्तिकै अब कहिलेकाहीँ आपतै पर्छ दाल चाहियो दाईलाई फोन गर्दा यो चाहियो व्हील चेयर चाहियो भनेको दाईले अरूसँग सहयोग जुटाइ पनि दिनुहुन्छ परिसालमा चाहिँ एकजना जयनारायण चौधरीजीको चाहिँ किडनी फेल भएको चाहिँ जानकारी मैले फेसबुकमा पढेको थिएँ सोसियल मिडियामा र त्यसबाट बुझ्न खोज्दाखेरि त्यो जयनारायण चौधरीजीलाई सहयोग गर्ने जुन हात थियो त्यो प्रकाश थारूकै मैले हात पाएँ अनि मैले आफ्नो तर्फबाट पनि सहयोग गर्ने सिलसिलामा उहाँसँग चाहिँ चिनजानको र त्यही सिलसिलामा मैले उहाँलाई चिनेँ र त्यो सहयोग गर्ने बेलामा चाहिँ मैले थाहा पाएँ प्रकाश थारू एउटा मधेसमा चाहिँ दिनदुखीहरूको सहयोग गर्ने उहाँ मैले पहिलो अभियन्ताको रूपमा भेटेको थिएँ 53 वर्षको उमेरमा दिनदुखीको सेवामा नेपाल मात्र नभई भारतसम्म पुग्ने थारूको साथी मोबाइल र मोटरसाइकल हुन् जीवनमा सबभन्दा खुसी भएको क्षण मेरो एक दिन यहीँका के अरे बङ्गलादेशी नागरिक हराएको 9 वर्ष भइसकेको थियो र हराएर हामी कहाँ नेपालमा आइपुगेका थियौँ 9 वर्ष पश्चात उसलाई उद्धार पश्चात उसलाई पारिवारिक पुनर्मिलन गराए 9 वर्ष पश्चात जुन दिन ऊ आफ्नो घरमा पुग्यो र घरमा पुगेको राति मैले भिडियो कल गरेर व्हाट्सएपमा भिडियो कल गरेर हेर्दाखेरि ऊ आफ्ना सबै बालबच्चाहरूलाई हात पुस्केर खुवाइरहेको अवस्था थियो त्यो बेला मलाई एकदम खुसी लागेको थियो कि मान्छे किनभनेदेखि त्यो महिलाको क्रियाशाला पनि सकिसकेको थियो र 9 वर्षपछि बङ्गलादेश नेपालमा बङ्गलादेशमा हराएको मान्छे नेपालमा उद्धार गरेर त्यसपछि र यहाँबाट पारिवारिक पुनर्मिलन मैले जुन हिसाबले गराएँ त्यो पारिवारिक पुनर्मिलन गराउनलाई मलाई
लगभग 3-4 महिना लागेको थियो र त्यो मैले सोचेको पनि थिएन कि यिनले आफ्नो घरसम्म पुग्छ तर यहाँ सबै साथ सहयोगले त्यो आफ्नो घरसम्म पुग्यो र त्यो दिन मलाई एकदम खुसी लाग्यो। कुरा गर्नुहुन्छ भनेदेखि धेरै यस्ता दुःख कुरा हुन्छ जुन कि मान्छेले भावनाबाट म भावनामा बग्ने मान्छे र मेरो भावनामा जसले भावनामा खेलवाड गरिदिन्छ मेरो भावनाबाट उनले मैले कत्ल्याम गरिदिन्छ त्यो बेला मलाई अति नै दुःखी महसुस गरेको हुन्छु र मलाई त्यो त्यसपछि त्यहाँ त्यतातिर फर्केर पनि हेर्न मन लाग्दैन। यस्ता धेरै घटनाहरू छन् तर पनि म यी यस्तालाई घटनाहरूलाई गौड गरेर म आफ्नो गन्तव्यतिर म अगाडि हिँडिरहेको हुन्छु। अब हेर्नुहोस् मान्छे पैसा भन्ने चिज त मेरो हिसाबले पैसा हुनुपर्छ पैसा नभइकन जीवनयापन गर्न सक्दैन तर पनि पैसाले मात्रै मान्छेले केही हुँदैन। पैसा भनेको चिज त हातको मैलो हो भने हामी बढेकै हो तर वास्तवमा भन्ने हो भनेदेखि पैसा आवश्यकताभन्दा बढी हुनु हुँदैन र पैसा नभएको बेलामा मान्छेको आफ्नो एउटा इमान्दारिता जुन हुन्छ त्यो मान्छेलाई एउटा इमान्दार आफूलाई इमान्दारताको रूपमा सबैले चिनिसकेको अवस्था जब भयो भनेदेखि पैसा भने ठुलो कुरो होइन किनभनेदेखि मैले धेरै यस्ता कामहरू गरेका छु कि यही समाजका धेरै यस्ता दानवीर व्यक्तित्वहरूले सहयोग गरेर मलाई त्यो गन्तव्य ठाउँसम्म पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि पैसा भने ठुलो कुरो होइन मान्छेको आफ्नो एउटा इमान्दारता हुनुपर्छ र आफूले एउटा जुन उसको एम जुन छ नि एउटा तटस्थ हुनुपर्छ। मधेस आन्दोलनमा शहीद भएकाहरूको परिवारजनले भोग्दै आएको दुःख कष्ट निवारण गर्न पनि थारूको हात सधैँ अगाडि उठेको छ र प्राय जसो म यस्तै असहाय निसहाय जसको कोही छैन त्यस्ता मान्छेहरूलाई म सहयोग गर्ने गर्छु र सबभन्दा ठुलो कुरो के छ भनेदेखि यो 2072 सालको आन्दोलनको कुरा गर्दै जाने हो भनेदेखि त्यो पनि हामीले भुल्नु पर्दैन किनभनेदेखि त्यो एउटा ऐतिहासिक आन्दोलन थियो र त्यो बेला वीरगन्जमा अवस्था के थियो भनेदेखि मैले भनिराख्नुपर्ने अवस्था पनि छैन र त्यो बेला मान्छेलाई घाइते हुनु शहीद हुनु र त्यस्ता व्यक्तिहरूलाई शहीद भइसकेपछि त्यसको घरमा घर परिवारले व्यवस्थापन गर्नु त्यसपछि घाइतेको अवस्था स्थिति बुझ्नु त्यसलाई उपचार गराउनु जस्ता कुरा पनि मैले गरेको छु। साथै यहाँ रगतको एकदम चरम अभाव भएको बेलामा रगतको पूर्ति कसरी हुन्छ त्यसलाई पनि मैले प्राथमिकताको साथ गर्ने गरेको छु र कोभिडको बेलामा मेरो एउटा के थियो भनेदेखि कसैको चुलो निभ्नु हुँदैन प्रत्येकको चुलो बल्नुपर्छ मेरो भन्ने मेरो मान्यता थियो र मैले गाउँ गाउँ टोल टोल गएर म आफूले घुमेर भए पनि त्यस्ता व्यक्तिहरूको घरमा पुगेर भए पनि मैले उसको चुलो बाल्ने प्रयास गरेको थिएँ र यस्ता अब जस्तो कि अब हामीले व्यावहारिक पनि कसैको व्यावहारिक गर्ने सामर्थ्य छैन तर त्यस्तो पनि काम गरिएको छौँ र बाल विवाहको लागि हामीले धेरै लडाइँ लडेका छौँ र त्यसको परिणाम पनि करिब करिब पहिलेको अपेक्षामा बाल विवाह धेरै न्यूनीकरण भइसकेको अवस्था छ हाम्रोमा र साथै यो खास गरेर सडक पेटीमा कष्टकर जीवन बिताउने हामी साधारण भाषामा पागल भन्छौँ त्यस्तालाई उद्धार गरेर मानव सेवा आश्रमसम्म पुर्याउने त्यसलाई औषधी उपचार गराउने ठिक भइसकेपछि उसको पारिवारिक पुनर्मिलन गराउने जस्ता काम पनि गर्ने प्रयासमा गर्छ। कलैयामा एउटा मुसर बस्ती जहाँ कि सरकारको पहुँच हुँदैन र कलैयामा खास गरेर त्यो जुन आगलागी भएको थियो त्यो आगलागी भएको मुसर बस्ती थियो र उनीहरूको प्राय उनीहरूको नागरिकता थिएन र नागरिकता नभएपछि हाम्रो समाजमा के मान्यता छ भनेदेखि राजनीतिक कर्मी साथीहरूले जसको भोटर लिस्टमा नाम हुँदैन त्यसलाई प्राथमिकताको साथ हेर्दैन त्यसले गर्दाखेरि म आफै गएर त्यहाँ उनीहरूको भोटर लिस्टमा नाम पनि थिएन नागरिकता पनि नभएको अवस्था थियो र त्यो बस्तीलाई
प्राथमिकताको साथ लिएर मैले त्यो आठ परिवार घर परिवारलाई एउटा सानो बस्ती नै आफ्नो प्रयासबाट यहीँका सहयोगी साथीहरू सहयोगले त्यो एउटा बस्तीको व्यवस्थापन गरे, साथै यहाँ यस्ता विभिन्न व्यक्तित्वहरूलाई जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई ह्विलचेयरदेखि लिएर तपाईँको उनीहरूलाई पनि ठाउँमा औषधि उपचार गराउनु, मतलब आफूले सक्ने जति सहयोग गरिएको छौँ। र प्रायः जसो म अघि पनि भने कि जसको पहुँच छैन त्यस्ता व्यक्तिको लागि बोलिदिने काम मेरो, म बोल्न पछि पर्दैन र त्यसको बारेमा मैले के गर्नुपर्छ त्यो म आफूबाट गर्छु र पछि पछि गएर यो समाजका सहयोगी हातहरूबाट पनि मैले सहयोग पाएका छु र अपिल पनि गर्छु। यस्तो अब अरू त मान्छे छँदैछ, मेरो एउटा यही योजना छ कि लास्ट मेरो बढीहातीमा बढीभन्दा बढी मान्छेको सहभागिता होस्। अब हेर्नुहोस्, समाजसेवाको कुरै गर्न जाँदै हो भनेदेखि यता दिल्लीसम्म पनि गएर रगतको व्यवस्थापन गरिएको छ र यस्तो सडक पेटीमा मान्छेलाई उद्धार गर्नु म हामीले लहान राजविराज दुई नम्बर प्रदेशको करिब करिब सबै जिल्लामा पुगेको छौँ। राजनीति गर्नु भनेको एउटा ठुलो समाजसेवा सही कुरो, तर त्यसमा जुन दृष्टिकोण हुन्छ नि, हामी भनेको जसको पहुँच छैन, जस्तो मान्छे कसैको नागरिकता छैन र त्यो मान्छे पीडित छ, त्यसलाई सहयोग गर्ने कि नगर्ने, तर त्यो ठाउँमा म राजनीतिक कर्मी साथीहरूसँग चुकेको म हेर्छु। किनभने त्यस्ता मान्छेलाई, किनभने उनको अपेक्षा हुन्छ, भोटको अपेक्षा हुन्छ, त्यसले गर्दाखेरि हामीले खास औल्याउने काम गर्छौँ। जस्तो कि हामी भर्खरै यो प्रसागढीको पाँच नम्बर वार्डको जिगनाको कुरा गर्दै जाँदाखेरि जुन मुसरको हामी कुरा गर्न गइरहेको छ, त्यो मुसरको श्रीमतीको नागरिकता छैन, श्रीमानको नागरिकता छ र उसको अवस्था स्थिति एकदम दयनीय छ, घर पनि छैन, स्वास्थ्य अवस्था पनि एकदम बिग्रिएको छ र त्यहाँका राजनीतिक कर्मी साथीहरूलाई पनि मैले एक दुईचोटि नगरेको थिएँ, नगरे होइन, तर पनि उहाँहरूको ध्यान आकर्षण भएन र आफू उपस्थिति भएर त्यसको लागि अब मैले के गरिदिनुपर्छ म तत्पर भइसकेको छु र त्यसले अब ओत लाग्ने एउटा सानो छाप्रोको व्यवस्था गर्नदेखि लिएर त्यसले हुन्छ अब खाद्यान्नको आफूले सक्ने जति सहयोग गर्नु, मतलब मैले के भन्न खोजेँ भनेदेखि यो राजनीतिक कर्मी राजनीति गर्नु भनेको पनि एउटा ठुलो समाजसेवा, तर यसमा कतै न कतै मानवताको कुरा गर्दै जाँदाखेरि यो दुई पार्टमा छुट्याइदिन्छ, त्यसले गर्दाखेरि आफ्नो पहिले आफ्नो हेर्न खोज्छन् कि पहिले आफ्नो हेर्न खोज्छन् त्यसपछि मतलब युनिभर्सलको कुरा गर्छ, त्यसले गर्दाखेरि यही कुराले मलाई ठिक लाग्दैन यो राजनीतिक कर्मीहरूसँग। समाजमा व्यतिथिहरू छन् र यो रुनुको कारण मेरो के छ भनेदेखि वास्तविकता बुझाउनलाई मान्छेले धेरै मतलब सङ्घर्ष गर्नुपर्छ, तर पनि वास्तविकता बुझेर पनि यहाँको मान्छे बुझ पचाउनेछ, चाहे त्यो हाम्रो सहित परिवारको वास्तविकता कुरा गर्न हो अथवा आफ्नो व्यक्तिगत कुराको वास्तविकताको कुरा गर्न हो भने यो बुझेर पनि यहाँ बुझ पचाउने गर्छन्। त्यसले गर्दाखेरि म अघि पनि भने कि म भावनामा बग्ने मान्छे हो, बडा छिटो म भावनामा बगिजान्छु, त्यो हिसाबले म बडा चाँडो भावुक भइजान्छु। सबभन्दा पहिले जुन सामाजिक दायित्व छ, यिनीहरू सामाजिक दायित्व बोध गराउन सकेका छैन, जुन समाजले यो माने अगाडि बढेको छ, बढाएको छ र त्यो समाजप्रतिको जुन उत्तरदायित्व छ, त्यो उत्तरदायित्व नै बोध गराउन सकेका छैन। कसले यहाँका जुन यो हाम्रो राजनीतिक कर्मीहरू कुरा गर्दै जाँदै छ, किनभनेदेखि म अघि पनि भने कि बढीभन्दा बढी फोकस गर्छन् आफ्नो, यहाँ दुई थरीको छुट्याइदिन्छ, आफ्नो र अरूको, त्यसले गर्दाखेरि यहाँ आफ्नोले जे गर्दा नि हुने, अब यी गरिब हुनुको कारण मान्छेको मानसिक रूपमा दरिद्र छ, किनभने मागेर खाने बानी भइसकेको छ। जबसम्म मान्छे आफैलाई सबल बुझ्दैन, आफैलाई नै सक्षम बुझ्दैन, तबसम्म यो जुन दरिद्र जुन शब्द छ नि, दरिद्रताको हामी प्रकाष्ठ भनौँ न, यो हामीबाट अन्त हुँदैन। त्यसले गर्दाखेरि यसको लागि हामी आफैले आफूलाई सक्षम बोध गराउनु पर्छ, जुन मतलब सकारात्मक सोच बदल्नु पर्यो, जुन आफ्नो हाम्रो भिजन छ
भिजन ब्रड राख्नु पर्यो, आफै मात्रै सीमित राख्नु भएन। त्यसले गर्दाखेरि सबभन्दा पहिले आफैले सुरुवात गर्नुपर्छ, परिवर्तन सम्भव छ तर आफैबाट सुरुवात गर्नु पनि पर्छ। हजुरबुवा बनिसक्नुभएका यी अभियन्ताले दैनिक यन्त्र झैँ खटिरहेको देख्दा जो कोही पनि चकित हुन्छ। उहाँ हाम्रा लागि प्रेरणाको स्रोत हुनुहुन्छ। परोपकार र जनहितका लागि अहोरात्र खटिरहने थारूको जोश र उत्साह कहिल्यै नघटोस्, हाम्रो पनि यही शुभकामना छ।